आइतबार चिगोनमा भएको पत्रकार सम्मेलनमा मनाङ मर्साङदी क्लबका मुख्य प्रशिक्षक छिरिङ लोपसाङ गुरुङले नेपाली टिम मनाङ सेमी फाइनलको लागि तयार रहेको बताएका छन् त्यस्तै टिमका कप्तान अनिल गुरुङले मेहनत गरेर खेले टीसे स्पोर्ट्सलाई हराउने क्षमता मनाङमा रहेको बताएका छन् प्रतियोगिताको पहिलो सेमीफाइनलमा नेपालको लक्ष्मी हुन्डाई मनाङ मर्साङदी क्लब समूह बीको उपविजेता तथा टीसे स्पोर्ट्स समूह ए विजेता बन्दै सेमीफाइनलमा प्रवेश गरेको थियो मनाङले समूह चरणको पहिलो खेलमा मोह मदेनलाई दुई शून्यले पराजित गरेको थियो दोस्रो खेलमा अफगानिस्तानको शाहेन आसमाईसँग तीन एकले पराजित भएको मनाङ समूह चरणको अन्तिम खेलमा आयोजक चितगोन अवहनी लिमिटेडसँग दुई दुई गोलको बराबरीमा रोकिएपछि हेड टु हेडको आधारमा मोहम्मेदेनलाई पछि पार्दै सेमिफाइनलको यात्रा तय गरेको थियो प्रतियोगिताको फाइनल खेल मार्च तीनमा हुनेछ